नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाए दोस्रो पटक विश्वासको मत 172 सांसदको समर्थन। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक प्राप्त गरे विश्वासको मत। विपक्षमा नेकपा एमाले राप्रपा। 4 दिनभित्र मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ओलीलाई मैले 2 पटक प्रधानमन्त्री बनाएँ, उहाँले बल्ल 1 पटक मलाई बोलाउनु भएको प्रधानमन्त्री दाहालको भनाई। मन्त्रालय भागबण्डाको चेपुवामा कांग्रेस मन्त्रीपरिषद विस्तार गर्न प्रचण्डलाई छैन सहज। कांग्रेस माओवादी बीच लेनदेन नटुङ्गिएपछि लुम्बिनी प्रदेश सभा बैठक भयो स्थगित। संक्रमणकालीन न्याय सम्बन्धी 3 प्रमुख 3 दल प्रधानमन्त्री प्रचण्ड र देउबा बचाउमा एमाले रोक्ने। रवि लामिछानेलाई क्लिन चिट महाधिवक्ताको कार्यालयले पनि मुद्दा नचलाउने। तनहुँको क्षेत्र नम्बर 1, 12, 2 मा पनि आगामी वैशाख 10 गति नै उपनिर्वाचन हुने निर्वाचन आयोगको घोषणा। आज घोडे जात्रा पर्व। काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा, बैंक तथा राजधानी विभाग भने खुल्ला रहने। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि परिमार्जनको अन्तिम चरणमा सभारी हुँदा अब सडक खाली नगराइने। रवि लामिछाने विरुद्धको मुद्दा नचलाइने फाइल भयो बन्द। सोभियु निर्वाचनको मतगणना अन्तिम चरणमा कहाँ कति लिए त यसबारे सम्पूर्ण जानकारी सरकारलाई पूर्णता दिन आजदेखि दलहरूबीच छलफल सुरु हुँदै। तर दलहरूले मागे निकै धेरै मन्त्री। प्रधानमन्त्रीका कारण विदेशी सम्बन्ध बिग्रिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र कोशी प्रदेशका मुख्यमन्त्रीमाथि भयो भीषण आक्रमण, गाडी तोडफोड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिनुभएको अध्यक्ष राजेन्द्र लिङदेलको अभिव्यक्ति। कप्तान रोहित पौडेललाई गिरे जिल्ला नवलपरासीमा गरियो सम्मान। 30 वर्षे प्रहरी सेवा अवधि विरुद्धको रिट सर्वोच्च अदालतमा दरपेश। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार विस्तार गर्न हम्मे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। सोमबार सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि भएको मत विभाजनमा प्रधानमन्त्री दाहाललाई विश्वासको मत रहेको सम्बन्धी प्रस्तावको पक्षमा बहुमत प्राप्त भएको हो। जस अनुसार प्रचण्डलाई विश्वासको मत रहेको पक्षमा 172 जना सांसदको मत पर्यो भने यस्तै 89 सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत नरहेको पक्षमा मतदान गरेका छन्। यस्तै 1 सांसद तटस्थ रहेका हुन्। प्रतिनिधि सभामा भएको मतदानमा कुल 262 सांसदहरू उपस्थित रहेको बताइएको छ। यसअघि प्रचण्डले पुस 26 मा पहिलोपटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले 268 सांसदको मत पाएका थिए। यस्तै 2 सांसदले विपक्षमा मत दिएका थिए। यो बीचमा नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रचण्डले फेरि विश्वासको मत लिनु पारेको हो। दोस्रो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले राप्रपा र नेमकिपाका दलले विश्वासको मत दिएका हुन्। दर्शकबिन, यसैबीच राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रले कांग्रेसलाई सघाएपछि पुस 10 मा बनेको नेकपा एमाले माओवादी सहित 7 दलको सत्ता गठबन्धन भत्किएको हो। प्रचण्डले विश्वासको मत पाएसँगै पुस 10 अघिको तत्कालीन सत्ता गठबन्धन औपचारिक रूपमै फेरि बिउतिन पुगेको छ। प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दर्शकबिन, यसैबीच यता 4 दिनभित्र मन्त्रीपरिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री पुष्पकमल लागेको देखिएको छ। दर्शक महानुभावहरू, सांसदबाट सोमबार दोस्रो पटक विश्वासको मत पाए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाँडै नै मन्त्रीपरिषद विस्तार गर्ने योजनामा रहेका छन्। राष्ट्रपति निर्वाचन अगाडि नै रिक्त रहेको मन्त्रालयलाई प्रधानमन्त्री दाहालले उपराष्ट्रपतिको निर्वाचन हुँदै आज विश्वासको मतसम्म आफैसँग राखिरहेका थिए। विश्वासको मत पाएसँगै खुसी देखिएका प्रधानमन्त्री दाहालले सांसद
संसदबाट बाहिरिँदै गर्दा भोलि बिहानै अर्थात् आजै गठबन्धनका दलहरूसँग मन्त्रीपरिषद विस्तारबारे छलफल हुने र 4 दिनभित्र मन्त्रीपरिषदले पूर्णता पाउने घोषणा गरेका छन्। सञ्चारकर्मीहरूसँग संसद भवन बाहिर संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो दलसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्गाउने र काम गर्ने विचार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीलाई मैले 2 पटक प्रधानमन्त्री बनाए, उहाँले बल्ल 1 पटक मलाई प्रधानमन्त्री बनाउनु भयो, अझै ब्याज तिर्न छ भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सभाको मङ्गलबारका लागि आह्वान गरिएको बैठक सोमबार साँझ सूचना प्रकाशन गरेर स्थगित गरिएको छ। काङ्ग्रेस माओवादी बीच लेनदेन नटुङ्गिएपछि लुम्बिनी प्रदेश सभा बैठक स्थगित गरिएको छ। मङ्गलबारको बैठकमा सत्ता समीकरण परिवर्तनका लागि माओवादी सहितका साना दलले मुख्यमन्त्री लीला गिरीलाई दिएको विश्वासको मत फिर्ता लिने तयारी गरेका थिए। सोही तयारीका लागि सोमबार गठबन्धन दलको बैठक पनि बसेको थियो। नयाँ गठबन्धन दलको बैठकपछि सदन स्थगित भएको छ। प्रदेश सभा सचिवालयले सोमबार साँझ सूचना प्रकाशित गर्दै बैठक स्थगित गरिएको जानकारी दिएको छ। प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले मङ्गलबारका लागि आह्वान भएको बैठक सभामुख तुलाराम घरतीको निर्देशन अनुसार स्थगित गरिएको जनाएका छन्। अर्को बैठकको सूचना आएपछि प्रकाशित हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सङ्क्रमणकालीन न्याय सम्बन्धी 3तिर प्रमुख 3 दलहरू रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउबा बचाउमा लागेका छन्। नेकपा एमाले रोक्ने तयारीमा लागेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसले निकै अप्ठ्यारो पारेको छ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय कुनै दल विशेषको सरकारको विषय मात्र होइन, यो देशले नै समाधान गर्नुपर्ने राष्ट्रिय मुद्दा हो, पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भनेका थिए। सङ्क्रमणकालीन न्यायको विषयलाई अब अगाडि बढाउनुपर्छ, यसलाई आपसी सहमतिका आधारमा अगाडि बढाउनु पर्ने हुन्छ। यो प्रक्रिया नै निकै ढिलो भइसकेको छ, शेरबहादुर देउबाले भनेका थिए। यता विधेयकमा कुन बुदामा बोल्ने भन्ने बारेमा संसदमा जानकारी गराइने र सो बारेमा आफूले गहन अध्ययन गरेर विधेयकमा संशोधन हाल्ने तयारी थाल्नु होला भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू निर्देशन दिएका हुन्। यता यी 3 भनाई सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख 3 दलका शीर्ष नेताहरूका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइरहँदा सत्ता पक्षमा रहेका नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस एक ठाउँमा उभिएको देखिन्थ्यो भने एमाले निकै आक्रामक रूपमा विरोधमा उत्रिएको हो। नेकपा एमाले उक्त विधेयकको बारेमा हालसम्म कुनै औपचारिक निर्णय गरेको छैन। विश्वासको मत माग्न प्रतिनिधि सभाको रोस्टरमा उभिएका प्रधानमन्त्री दाहाल प्रचण्डले यसलाई सबैले स्वीकार गरेर समाधानतिर लैजानु पर्ने आशय व्यक्त गरेका थिए। दर्शकबिन, ऐतिहासिक विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधानले मर्म बमोजिम 2071 सालमै ऐन जारी भएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी 2वटा अलग अलग आयोग सोही वर्ष गठन भए पनि प्रधानमन्त्रीले भने तर विधिका कारणले अहिलेसम्म प्रतिक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सकिएको छैन। वर्तमान सरकार अविलम्ब यो प्रक्रियामा टुङ्ग्याउन चाहन्छ। दर्शकबिन, तर सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा 3 प्रमुख दल 3तिर हानिएका छन्। प्रधानमन्त्री प्रचण्ड र देउबा बचाउमा एमाले भने आक्रामक रूपमा रोक्ने तयारीमा बचेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानीको कसुरमा मुद्दा नचलाउने निर्णय भएको छ। महाधिवक्ताका कार्यालय सहअधिवक्ता रञ्जीव रेग्मीका अनुसार रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय सदर भएको छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको थियो। सोही आधारमा सरकारी वकिलले रवि लामिछाने विरुद्धमा मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। जिल्लाको सो निर्णय उच्च सरकारी वकिल कार्यालय पाटनमा जानकारी गराइएको हो। उच्चले समेत रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्दै महाधिवक्ता कार्यालयमा पत्रचार गरेको थियो। महाधिवक्ता कार्यालयले रवि लामिछानेको विरुद्ध मुद्दा दायर गर्नु नपर्ने निर्णय गरेपछि यति बेला रवि लामिछानेका फ्यानहरू अत्यन्तै खुसी भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई फसाउन अनेक जाल झेल तथा षड्यन्त्र भएको भन्दै उनका पार्टीका नेता तथा कार्यकर्ताहरूले
चरको विरोध गर्दै आएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज मङ्गलबार काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाइँदैछ। घोडे जात्रा अत्यन्तै पुरानो अनि सामाजिक जात्राका रूपमा प्रचलन कालदेखि नै काठमाडौँ उपत्यकामा मनाउँदै आइएको परम्परा रहेको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले हरेक वर्ष काठमाडौँको टुडीखोलमा आशकलाको प्रदर्शन गर्दै आएको छ। यस्तै ललितपुरको पाटनमा एक्लो घोडे जात्रा दौड घोडे जात्रा मनाउने चलन पनि रहेको छ। घोडे जात्राको अवसरमा नेपाली सेनाले टुडीखेलमा विशेष कार्यक्रम गर्ने बताएको छ। कार्यक्रममा नेपाली सेना र नेपाल प्रहरीका जवानहरूले घोडे जात्रा तथा आशकलमा प्रदर्शन गर्ने बताइएको छ। परापूर्व कालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिदिएको किम्वदन्तीका आधारमा घोडे जात्रा पर्व मनाइने गरिएको पाइएको छ। अर्को किम्वदन्ती अनुसार प्रत्येक वर्षको चैत्र शुक्ल प्रतिपदिकाबाट नयाँ वर्षको थालनी हुने विश्वासका आधारमा उक्त दिनको अघिल्लो दिन चैत्र कृष्ण औँसीमा घोडा कुदाएर आश्रय यात्रा गरी नयाँ वर्षमा स्वागत गरिने प्रचलन समेत रहेको बताइएको छ। घोडे जात्राको अघिल्लो दिन चैत्र कृष्ण चतुर्दशीलाई पिशाच चतुर्दशीका रूपमा समेत लिएको छ। घोडे जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक समेत बिदा दिएको छ। तर दर्शक महानुभावहरू, काठमाडौँको उपत्यकामा बैंक तथा राहदानी विभाग भने खुल्लै रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विशिष्ट पदाधिकारीहरूको सवारीले सडकमा सर्वसाधारणले शास्ति खेप्नु परेको गुनासो बढेपछि सरकारले सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने भएको छ। सो परिमार्जन पुर्याउने अन्तिम चरणमा पुगेको छ। गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को परिमार्जन मस्यौदा तयार गरिसकेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि कार्यविधि कार्यान्वयनमा आउनेछ। कार्यविधि परिमार्जनका लागि गृह सचिव जितेन्द्र बस्नेतले संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले आइतबार राष्ट्रपति रामचन्द्र पौडेलसँग परामर्श गरेको थियो। छलफलका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले बदलिँदो शासकीय शैली अनुसार कार्यविधि परिमार्जन गर्न सुझाव समेत दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः विशिष्ट व्यक्तिहरूको सुरक्षामा कार्यविधि परिमार्जनको अन्तिम चरणमा पुगेको छ। नेता तथा विशिष्ट व्यक्तिहरू सवारी हुँदा अब सडक खाली नगराइने र जनतालाई शास्ति नदिने जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलले पनि विशिष्ट व्यक्ति सवारीको सुविधा नलिएको समेत जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयका प्रवक्ता समेत रहेका समितिका संयोजक बस्नेतले कार्यविधि परिमार्जनले अन्तिम रूप लिएको बताएका हुन्। कार्यविधि परिमार्जन अन्तिम चरणमा पुगेको छ। यस विषयमा हामीले हिजो आइतबार राष्ट्रपतिसँग पनि परामर्श लिएको बताएका छन्। उनी कार्यविधि परिमार्जनमा सकारात्मक हुनुहुन्छ। उहाँकै सुझाव अनुसार कार्यविधि परिमार्जन भएको छ। मन्त्री परिषद बैठकले पास गरे लगत्तै यो कार्यान्वयनमा आउनेछ उनले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण विदेशी सम्बन्ध बिग्रिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि राष्ट्रिय हित कमजोर बनाएको आरोप लगाएका छन्। सांसद भवन स्थित लहसो हलमा सोमबार बसेको एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले प्रचण्ड प्रधानमन्त्री बनेको भोलिपल्टैबाटै इमान बिर्सिएर अस्थिरतातर्फ गएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले पार्टीमा अध्यक्ष प्रचण्ड जङ्गबहादुर झैँ रहेको बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय शक्तिलाई कमजोर पार्ने योजनामा रहेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले वैदेशिक सम्बन्धलाई अविश्वसनीय बनाएको समेत उनले आरोप लगाएका हुन्। अध्यक्ष ओलीले मित्र राष्ट्रसँग देशको सम्बन्ध बिग्रिनुको कारण प्रधानमन्त्री रहेको बताएका छन्। प्रधानमन्त्रीले संसदमा विश्वास गर्न नसकिने स्पष्ट पार्दै उनले गठबन्धनका स्वार्थीहरूले मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफ्नो पार्टीले अब प्रचण्डलाई कहिले पनि विश्वास नगर्ने उनले बताएका छन्। प्रधानमन्त्रीजी जुन पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो पार्टी उहाँ बाहेक सबै अरूको केही दोष छैन। अलमलमा उहाँ दबावमा हुनुहुन्छ। प्रधानमन्त्रीजी जङ्गबहादुर शैलीमा हुनुहुन्छ। उहाँ जे भन्यो त्यही हुन्छ। विपक्षी बोल्यो भने त्यसको पत्ता साफ हुन्छ। अरूसँग मिलेको भने आरोप लाग्छ। उहाँ एकता गर्न दिनुहुन्न। एकता भइहाल्यो भने पनि त्यसलाई तोडेर उधुम मचाउनुहुन्छ।
उनले बताएका छन्। तोडेर जानुहुन्छ विगतमा देखिएको छ। अध्यक्ष ओलीले भने वामपन्थी सरकार ढाडेर प्रतिगमन भयो भन्दै दक्षिणपन्थीहरूसँग गएर जोडिन भएको भन्दै गम्भीर आरोप समेत लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन शिविचेता त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक तथा सम्बन्ध प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन SOBU निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। चैत 5 गते सम्पन्न भएको निर्वाचनको मतगणना उपत्यका बाहिरका केही क्याम्पसमा जारी रहे पनि उपत्यकामा निर्वाचन भएका 15वटै आङ्गिक क्याम्पसमा मतगणना सम्पन्न भएको छ। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन केन्द्रीय सामान्य समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीका अनुसार उपत्यकाका आङ्गिक क्याम्पस मध्ये नेपाली काङ्ग्रेस निकट नेपाली विद्यार्थी सङ्घ नेवी सङ्घले केन्द्रीय क्याम्पस कीर्तिपुर शङ्करदेव पद्मकम्या पब्लिक युथ तापथली इन्जिनियरिङ क्याम्पस र भक्तपुर र सरस्वती क्याम्पसमा सभापतिमा विजय प्राप्त गरेको जानकारी प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट अनिराश्य ब्युले उपत्यकाको पुलचोक इन्जिनियरिङ महेन्द्र रत्न चिकित्सक शास्त्र अध्ययन संस्थान महाराजगञ्ज नर्सिङ जनप्रशासन ललित कला क्याम्पसमा सभापति पदमा विजय हासिल गरेको बताइएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट अखिल क्रान्तिले उपत्यकाको सानोठिमी क्याम्पस र नेपाल क्याम्पसमा सभापति पदमा विजय हासिल गरेको छ। उपत्यकाको रत्न राज्यलक्ष्मी नेपाल कमर्स विश्व भाषा पाटन संयुक्त चिरीचन्द्र लगायतमा निर्वाचन हुन बाँकी रहेको। दर्शकबिन अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत पाएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 172 मत प्राप्त गरेका छन्। उनी बहुमतले विश्वासको मत लिन सफल भएका छन्। प्रधानमन्त्रीको पक्षमा 172 विपक्षमा 79वटा मत खसेको थियो भने मत 1 जनाले मत दिएनन्। बैठकमा 262 सांसद उपस्थित रहेका थिए। प्रधानमन्त्रीलाई उनको दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, स्वतन्त्र सांसदहरू प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डेलले समेत मत दिएका हुन्। नेकपा एमाले, राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदहरूले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। प्रतिनिधि सभाको सिट सङ्ख्याको 50% सांसदले पत्ताएका व्यक्ति मात्र प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था रहेको छ। 275 सिटमध्ये कम्तीमा 138 जना सांसदहरूको मत प्राप्त भयो भने मात्र विश्वासको मत प्राप्त भएको मानिनेछ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक प्रावधान रहेको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत पाएका छन्। केपी शर्मा ओलीलाई मैले 2 पटक प्रधानमन्त्री बनाएँ, उहाँले बल्ल 1 पटक मलाई बनाउनु भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अझै ऋण तिर्नुपर्ने भन्दै केपी शर्मा ओलीलाई यस्तो बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई वैशाखसम्म सरकारबाट हटिसक्ने दाबी गरेको बताएका छन्। सोमबार संसदमा उठेको प्रश्नको जवाब दिने क्रममा उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वैशाखसम्ममा आफू नेकपा एमालेसँगै राष्ट्रपतिको बायाँपट्टि लबिङमा आइपुग्ने दाबी गरेको खुलासा गरेका हुन्। त्यसको निर्णयको जिम्मा संसदहरूलाई छोडेको दाहालले बताएका छन्। उनले भने त्यति बेला उहाँले तपाईँ वैशाखभन्दा उता जानुहुन्न भन्नुभएको छ। उहाँले भनेका वैशाखमा राष्ट्रपतिको बायाँपट्टि लबिङमा तपाईँ र म एकै ठाउँमा हुन्छौँ भन्नुभएको छ। उहाँको भनाइलाई पुष्टि गर्ने कि हामीहरू सबैको हातमा छौँ लेप्ताएका छन्। प्रधानमन्त्री दाहालले केपी शर्मा ओलीलाई आफूले 2 पटक प्रधानमन्त्री बनाएकाले अझै 1 पटक केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीमा सहयोग गर्नुपर्ने तर्क गरेका छन्। उनले अझै 1 प्रधानमन्त्री बनाएको ऋण तिर्न बाँकी रहेकाले त्यसको हिसाब राख्न उनको आग्रह रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसोभन्दा ओलीले गम्भीर भएर सुनिरहेका थिए। उनले ओलीजीलाई मैले आभार व्यक्त गरिरहेको छु, तपाईले मलाई प्रधानमन्त्री बनाउनु भयो भनेर मैले तपाईलाई 2 पटक प्रधानमन्त्री बनाएको थिएँ। तपाईले मलाई ब्याज तिर्नुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, अझै 1 पटक बाँकी छ, हिसाब राख्नुहोला। केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बनाइदिनुहोस् भनेर बालकोट नगएको, बरु एमाले बारम्बार बोलाएपछि बालकोट पुगेको स्पष्ट दिँदै
एजेन्डा नमिलेका कारण एमालेसँगको सहकार्य टुटाउनु परेको उनले बताएका छन्। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानीको कसुरमा मुद्दा नचलाउने निर्णय भएको छ। अन्ततः महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव रेग्मीका अनुसार रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय सदर भएको जानकारी प्राप्त भएको छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको थियो। सोही आधारमा सरकारी वकिलले रवि लामिछाने विरुद्ध मुद्दा दायर नगर्ने निर्णय गरेको थियो। जिल्लाको सो निर्णय उच्च सरकारी वकिल कार्यालय पाटनमा जानकारी गराइएको थियो। उच्चले समेत रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्दै महान्यायाधिवक्ता कार्यालयमा पत्रोच्चार गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले रवि लामिछाने विरुद्ध मुद्दा दायर गर्नु नपर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः यो सँगै रवि लामिछानेका समर्थकहरू अत्यन्तै खुसी भएका छन्। नेपाली जनताहरू पनि खुसी भएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापालाई हप्काएका छन्। गठबन्धन विरोधी बोल्नु पर्दैन भनेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापालाई गठबन्धन विरोधी भन्दै हप्काएका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा बसेको कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन कुमार थापालाई बोल्न वञ्चित गरेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार बोल्नका लागि थापाले माइक लिएर सभापतिसँग अनुमति मागे पनि उनले नदिएका हुन्। देउबाको भनाइ उद्धृत गर्दै ती नेताले भने गठबन्धन विरोधी दुवै महामन्त्रीले बोल्नु पर्दैन। चुनाव अघि थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले माओवादी र एकीकृत समाजवादी पार्टीसँग गठबन्धन गर्न नहुनेमा जोड दिएका थिए। उनीहरूले काङ्ग्रेस एक्लै चुनावमा जानुपर्ने मत पार्टी बैठकहरूमा राखेका थिए। थापा पक्षले गठबन्धनका उम्मेद्वार असहयोग गरेको उजुरी मङ्सिर 4 को चुनाव लगत्तै देउबा समक्ष पुगेको थियो। त्यस्तै नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डलाई पुस 26 गते विश्वासको मत दिने निर्णयमा महामन्त्री दुईले नै नोट अफ डिसेन्ट लेखेका थिए। यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बोल्न लागेको भन्दै महामन्त्री गगन कुमार थापा विरुद्ध सभापति शेरबहादुर देउवा लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएका छन्।